समसामयिक विषयवस्तुहरूमा विचार मन्थन गर्ने जेटिभी टेलिभिजनको कार्यक्रम हाम्रो चासोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म शङ्कर भट्टराई। आज हाम्रो चासोको विषय बनेको छ शिक्षा। कोभिड-19 पछाडि विद्यालयहरू, शैक्षिक संस्थाहरू बन्द प्राय अवस्थामा रहेका थिए र भर्खरै सुस्त गतिमा विद्यालयहरू, शैक्षिक संस्थाहरू सञ्चालनमा आएका छन्। यो बीचमा विद्यालयहरूले गर्नुपर्ने विविध खालका तयारीहरू र आगामी शैक्षिक सत्रको लागि गरिने विविध कार्यक्रमहरूमाथि विचार, बहस र मन्थन गर्नको लागि आज हामीसँग हुनुहुन्छ एनपेप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, अहिलेको विद्यालयहरू अथवा विद्यालय शिक्षा कसरी चलिरहेछ? कोभिड पछाडिको विद्यालय शिक्षा कसरी चलिरहेछ? कोभिड पछि विशेष गरेर मफसलका जिल्लाहरूमा दशैंपछि नै त्यसका सम्भावनाहरू देखियो र विद्यालयहरू सञ्चालन हुने वातावरणहरू बन्दै गए। कोभिडको सङ्क्रमण नदेखिएका ठाउँमा र अथवा कम देखिएका ठाउँमा स्थानीय सरकारसँगको समन्वयमा विद्यालयहरू सञ्चालन भए। तर काठमाडौँ उपत्यकामा अलिकति सङ्क्रमणको दर, त्यसपछि जनघनत्वका कारणले पनि विद्यालय सञ्चालनमा कठिनाइ देखियो। खोल्न पर्ने, खोल्न हुने, खोल्न नहुने दुविधाको बिचमा गत माघ महिनादेखि स्पष्ट रूपमा शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड सङ्क्रमणको जोखिमलाई हेर्ने निकाय जो सिसिएमसी छ त्योसँग समन्वय गरेर पालिकाहरूले एउटा निर्णय गरिदिनु भयो। त्यो निर्णय गरिसकेपछि भने विद्यालयहरू खुल्न थाले र विद्यालय खुल्न सुरु हुँदाखेरि, विद्यालय लामो समयदेखि बन्द भएको विद्यालय सुरु हुँदाखेरि विद्यालय प्रशासनले अथवा विद्यालय व्यवस्थापनले अभिभावकहरूसँगको चाहिँ उहाँहरूको मत के रहेको छ त, विद्यालय सञ्चालनमा उहाँहरू चाहिँ त्यो कुरालाई स्वीकार्न सकिरहनु भएको छ कि छैन भन्ने कुरालाई चाहिँ यो विशेष गरेर विद्यालय विशेष अथवा अभिभावक विशेष पनि हुँदो रहेछ। किनभने कतिपय ठाउँहरूमा विद्यालयहरूले आफ्ना अभिभावकहरूसँग सम्पर्क गर्दा अहिले पठाइहाल्न नपरे हुन्थ्यो, अझै केही समय चाहिँ बरु तपाईँहरूले यो वैकल्पिक विधिबाट जोडिरहनु भएको छ भने त्यही पो गर्ने हो कि भन्ने जस्तो आयो भने फेरि केही अभिभावकजीहरूको चाहिँ होइन, अब चाहिँ सबै कुरा सहज हुँदै गएका छन् भने अब हामीलाई पनि अब हाम्रो विशेष गरेर आमा बाबा दुवैजना चाहिँ कार्यक्षेत्रमा जानुपर्ने स्थितिमा चाहिँ छोराछोरीलाई दिनभरि घरमा राख्न पनि असजिलो हुने। त्यसले गर्दाखेरि मिश्रित प्रतिक्रियाको बिचमा हामी थोरै असमञ्जसमा पर्यौँ। विद्यालयहरू अभिभावकहरूले चाहिँ त्यो राखिरहँदाखेरि त अब कोभिडको पेन्डेमिक त पुरै पूर्ण रूपबाट अन्त्य भइसकेको त अवस्था होइन। अझै पनि तपाईँको हेल्थ पोर्टफोलियोहरू, तपाईँको प्रोटोकलहरूलाई त राम्रोसँग अझै धेरै विद्यालयहरूले पालना गरेको देखिँदैन। होइन, अब यसले त आगामी दिनमा त झन् तपाईँको अस्तव्यस्त हुने अवस्था सृजना पनि हुनसक्छ नि त सर। राम्रो विषयलाई उठान गर्नुभयो यहाँले, किनभने हामी पनि संवेदनशील भएको विषय भनेको के हो भने विद्यालय सञ्चालन हुनुपर्छ, बालबालिकालाई बाहिर चाहिँ कहिलेसम्म राख्ने भन्ने कुरा एउटा छँदैछ। विद्यालयमा बालबालिकालाई शैक्षिक गतिविधिबाट बाहिर राख्दाखेरि त्यसमा पर्ने सबैभन्दा ठुलो भनेको मानसिक संवेदनाका कुराहरू पनि जोडिन्छन्। विद्यालय जानु भनेको चाहिँ मात्र शिक्षकले सिकाउने कुरासँग मात्रै जोडिएको विषय होइन। एउटा विद्यार्थीले अथवा एउटा बालबालिकाले विद्यालय गएर आफ्नो पियर ग्रुप पनि पढ्ने कुरा हुन्छ, आफ्नो साथी सर्कल, होइन, त्यो एउटा धेरै कुरा जोडिएको हुन्छ। मैले सरलाई त्यहाँ राख्नु खोजेको चाहिँ सरले अब लगभग मलाई लाग्छ 4000 विद्यालयहरू एनपेप्सन अन्तर्गत रहेका छन्। हजुर। एउटा हेल्थ प्रोटोकलको तपाईँको नियमहरू यस्ता खालकोले बन्न सक्छन् भनेर एउटा सर्कुलर गरेको पनि अवस्था नभएको हो कि? हजुर, होइन। त्यस विषयमा हामीले चाहिँ होइन, स्वास्थ्य संवेदनशीलतालाई ख्याल गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने गरी मात्र विद्यालय सञ्चालन गर्न भनेर हामीले सम्पूर्ण सदस्य विद्यालयहरूलाई एउटा हाम्रा प्रेस विज्ञप्तिहरूबाट अनि हाम्रा इन्टरनल सर्कुलरबाट पनि जानकारी गराएका छौँ। र त्यसमा फेरि
अनुगमन गर्ने संयन्त्र पनि बनेको छ, अनुगमन गर्ने संयन्त्र पनि बनेको छ। र तर यति भन्दा भन्दै पनि के कुरा चाहिँ हुँदो रहेछ भने कहिलेकाहीँ सरकारी निकायको परिभाषामै पनि अलिक पारिभाषिक त्रुटि पनि मैले देख्छु। जस्तै फ्रन्टलाइनमा काम गर्ने भनेर विद्यार्थीहरूसँग सदैव चाहिँ एकदमै नजिकेर काम गर्नुपर्ने शिक्षक कर्मचारीहरू अथवा विद्यालय प्रशासन चाहिँ फ्रन्टलाइनमा काम गर्ने हुन् कि होइनन् भन्ने कुरा पनि सरकारले बोल्दिन सकिरहेका छैन। अब भनौँ न विभिन्न क्षेत्रलाई सरलाई जोड्न खोजेको पाटो पनि त्यहाँ आउँदै मैले के राख्न खोजेको भन्दाखेरि यत्रो धेरै तपाईँको विद्यालयहरूको तपाईँले प्रतिनिधित्व गर्दाखेरि अहिले यो भ्याक्सिनाइजेसनका कुराहरू आउँदाखेरि पनि अब त्यो शिक्षकको कोटा भनौँ न शिक्षक आइपुग्ने ठाउँ चाहिँ कहाँ हो कहाँ के त्यसमा पनि तपाईँको संस्थागत विद्यालयका तपाईँको शिक्षक शिक्षिकाहरू जो फ्रन्ट लाइनमा नै काम गरेर बसिराख्नु भएको छ अरू मान्छेहरू त बरु अलिकति सतर्कता अपनाउन सक्यो। हामी त तपाईँको बच्चाहरूसँग सँगै बस्नु पर्यो होइन, ग्रेड टिचिङ गरिराख्नु भएको हुन्छ होइन, हाम्रो सर म्यामहरूसँगै बसेर ग्रेड टिचिङ गरिराख्नु भएको हुन्छ। कुन बच्चा कुन पृष्ठभूमिबाट आएको छ थाहा पनि छैन। अब त्यो राख्दाखेरि एनपेप्सनले कुरा उठाउन नसकेको कि भ्याक्सिनाइजेसन चाहिँ अब हाम्रो टिचरहरूलाई चाहिन्छ भनेर कुरा उठाउन नसके कि हामी पछाडि नै पेलिँदै गयो। होइन यस्तो हो, हामीले तपाईँलाई मैले के निवेदन गर्न चाहेँ भने हामीले जब भ्याक्सिनेसनका कुराहरू आए, भ्याक्सिनको उपलब्धता देशमा हुँदैछ भन्ने कुरा आउन साथै हामीले माननीय मन्त्रीज्यूलाई पनि भेट्यौँ र हामीले आधिकारिक रूपमा हामीले चाहिँ यो क्षेत्रलाई प्राथमिकतामा पारियोस्, हाम्रा शिक्षक कर्मचारीहरू विद्यालयमा आउँदै गर्दा बालबालिकालाई जोड्दै गर्दा, किनभने विषय चाहिँ बालबालिकामा हुने सङ्क्रमणको जोखिम कम छ, अध्ययनले त्यो देखायो। तर बालबालिका करियर त हुन सक्ने भयो नि त, घरबाट विद्यालयबाट घरसम्म जाने त सम्भाव त हुन सक्ने भयो नि त। बालबालिकालाई त्यो सङ्क्रमणले नछोला। तर एउटा शिक्षक चाहिँ अथवा एउटा कर्मचारी, विशेष गरेर शिक्षक भनौँ न, बालबालिकासँग जोडिने भनेको त एउटा शिक्षकलाई सङ्क्रमण छ भने बालबालिकामा ट्रान्समिट हुँदा बालबालिकाले त त्यसलाई त थ्याक्न सक्ने होला, तर त्यो कुरा त घरमा जान्छ अनि समुदायमा फैलिन्छ नि त। त्यस अर्थमा पनि हामीले चाहिँ के गर्यौँ भने यसलाई चाहिँ पहिलो प्राथमिकतामै राखौँ, अथवा पहिलो प्राथमिकतामा भन्दै गर्दाखेरि फेरि मैले त्यो स्वास्थ्य सुरक्षामा काम गर्नेहरूभन्दा पहिले दिनुपर्छ भन्ने आशय पनि म भनिराखेका छैन। त्यसै स्वास्थ्य सुरक्षाको संवेदनशील क्षेत्रमा काम गर्नेहरूले पाउने कुरा, त्यसै गरी सुरक्षा निकायहरू सबै, त्यसै गरी चाहिँ अब अन्य सेक्टरमा पनि जहाँ चाहिँ सबैभन्दा बढी पब्लिक कन्ट्याक्ट हुन्छ त्यो ठाउँमा बस्नेहरूले पाउने कुरालाई पाउनै पर्यो। तर त्यसपछि 1, 2, 3 भन्दाखेरि चौथोमा त फेरि हाम्रो क्षेत्र पर्नुपर्छ होला, हाम्रा शिक्षक साथीहरूले त्यो पाउनुपर्छ होला, हामीले पाउनुपर्छ होला भन्ने कुरा चाहिँ डिफाइनभित्र पनि तपाईँहरूले तेस्रो चौथो नम्बरमा शिक्षकलाई राख्दाखेरि सरकारले बुझ्ने त फेरि सरकारी विद्यालयका मात्रै शिक्षक होला नि त होइन। किन भन्दाखेरि तपाईँको शिक्षक सेवा आयोगमा तपाईँको फर्म भर्दाखेरि संस्थागत विद्यालयमा 20औं वर्ष पढाए पनि अनुभव भनेर त लेख्न पाइँदैन हो। मान्छे यो प्याप्सन एन्ड प्याप्सन यो लोकतन्त्र बहाली पछाडि कमजोर भयो कि आवाज नसुन्ने हो कि के हो? होइन, आवाज हामीले आफ्ना आवाजहरू त्यहाँ दर्ज गराएका छौँ र हामीले चाहिँ समाजमा पनि त्यो कुरालाई चाहिँ सम्प्रेषण गरिराखेकै स्थिति हो। तर सरकारको हेर्ने निकाय, सरकारमा अब कुन पार्टीको छ भन्नेतिर म गइनँ, तर समग्र सरकारले नै शिक्षामा चाहिँ विभेदीकरण सबैभन्दा बढी उहाँहरूले गर्नुभयो, अथवा मन्त्रालयले अथवा शिक्षा सम्बन्धित निकायले गर्यो। किनभने शिक्षालाई चाहिँ हामीले के भनिराखेका छौँ भने शिक्षालाई खण्डीकरण नगरौँ। शिक्षा भने त शिक्षा नै हो, शिक्षा कहिले निजी हुन्छ र शिक्षालयहरू निजी हुन सक्ला नि, विद्यालयहरू निजी होला नि। त्यही त त्यसैमा चाहिँ त मैले राख्न खोजेँ, त्यसैमा चाहिँ विभाजन गरियो, विभेद गरियो। तपाईँको प्याप्सन एन्ड प्याप्सनले तपाईँको त्यो कुरालाई अलिक जोरदारसँग उठाउन नसकेर हो कि त्यसमा भएका केही कमजोरीलाई हामीले मान्नु पर्छ। अब त्यो टिचिङ लाइसेन्समा तपाईँको 20औं वर्ष काम गरेको तपाईँको संस्थागत विद्यालयको टिचरले अनुभव राख्न पाउँदैन। तपाईँको विद्यालयबाट पास गरेको तपाईँको विद्यार्थीले उच्च शिक्षामा गएर फर्म भर्न पाउँदैन भने पछाडि अब तपाईँको शिक्षालाई चाहिँ तपाईँको पुरै बाइकट गरिदिने अथवा यो प्राइभेट सेक्टर नै ध्वस्त बनाउने अथवा
तपाईँहरूको लबिङ त्यहाँसम्म नपुग्या हो कि भन्ने लाग्यो कि मलाई चाहिँ। किन लबिङ हामीले प्रयास गरेका हौँ, तर के हुन्छ भने सोच नै के हुन्छ भने दुईवटा कुरा हुन्छ क्या शङ्करजी। अब एउटा चाहिँ ओपन माइन्ड छ भने तपाईँको चाहिँ मस्तिष्कमा चाहिँ केही कुरा छैन पहिलेदेखि भरिएको छ भने तपाईँले केही कुरा सुन्नुहुन्छ। तर प्रिअकुपाइड माइन्ड छ भने तपाईँले केही भने पनि मेरो दिमागमा केही कुरा बसेको छ, सेट भएर बसेको छ भने त्यो तपाईँले भनेको कुरा पस्दैन कि मेरोमा। अनि सरले भन्दै गर्दाखेरिको कुरामा पनि अलिकति दुविधा आयो। अब ठुला तपाईँको सिजीका तपाईँको ठुला विद्यालयहरू बनेका छन् होइन। सामान्य तपाईँको बोर्डिङ स्कुलहरूको संस्थागत विद्यालयले लिएका फीमा कुरा उठाइन्छ। अब तपाईँको ठुला बनेका विद्यालयहरूमा तपाईँको हजारौँ अझ लाखौँकै रुपियाँ बराबर तपाईँको डोनेसनदेखि लिएर एनुअल फीहरू लिने ती खालका कुराहरूमा चाहिँ सरकार चुप्प लाएर बसेको छ। तपाईँहरू जस्तो मिडिल लेभलको संस्थागत विद्यालय चलाउँदाखेरि चाहिँ बारहरू राखिएको छ नि। अनि त्यो चाहिँ अब सरकार निजीकरणबाट भाग्यो भने कि निजीकरण चाहिँ अझ सशक्त बनाएको। यसमा दुईवटा कुरा छ। स्पष्ट रूपमा सरकारको चाहिँ सरकार आफैमा दुविधा पूर्ण स्थितिमा देख्छु मैले। सरकार अथवा कुनै पनि संसद, हाम्रो संसद पहिलेको अब अहिले विघटित अथवा पुनर्गठित के हो थाहा छैन, तर समग्र राजनीतिक संरचनाभित्र नै यो शिक्षालाई हेर्ने दृष्टिकोणमा दुविधा छ। सबैभन्दा पहिला चाहिँ त्यो दुविधालाई स्पष्ट गर्न पर्यो। शिक्षामा निजीको सम्भावना देख्ने कि नदेख्ने, अथवा शिक्षामा निजी छ भने निजी भन्ने कुरा जहिले पनि स्वायत्ततामा भर पर्छ। निजीको जहिले पनि ग्रोथ हुने भन्ने कुरा अथवा निजी अगाडि बढ्ने भन्ने कुरा स्वायत्ततामै हो। एउटा विद्यालय जस्तो मेरो विद्यालयमा कुनै बालबालिका आउनलाई भर्ना गर्नलाई मेरो विद्यालयले दिने केही न केही फरक कुरा देख्नु पर्यो नि त अभिभावकले, होइन भने किन ल्याउने त। जहिले पनि फरकपनामा अडिएको हुन्छ निजी क्षेत्र भनेको। कुनै पनि क्षेत्र निजी क्षेत्रले अँगालिने कुनै पनि क्षेत्रको कुरामा चाहिँ फरक कुरा के छ, फरकपनमा जोडिने कुरा हुन्छ। त्यसकारण निजी शिक्षामा निजीको प्रवेश दिने नदिने त्यो स्पष्ट हुन पर्यो। यद्यपि हामीले बुझेको संविधानमा होइन, नेपालको संविधान 2072ले निजीको चाहिँ शिक्षामा, किनभने शिक्षामा भएको निजी लगानीलाई व्यवस्थित गर्दै लैजाने, व्यवस्थित अनुगमन पनि गर्ने, व्यवस्थित पनि गर्ने, यसलाई चाहिँ स्थायी रूपमा चाहिँ यो गर्ने भनिसकेपछि त संविधानले त सोचेको हो। तर संविधानले छ तर कार्यान्वयन गर्ने पक्ष अकर्मण्य, कार्यान्वयन गर्ने पक्षमा अकर्मण्य भन्दा पनि उहाँहरू चाहिँ एउटा प्रिअकुपाइड माइन्डले अथवा एउटा प्रेजुडिस किसिमले हेरिरहनु भएको छ। एक किसिमको अलिकति पहिलेदेखि नै यो क्षेत्रलाई चाहिँ अगाडि बढ्न दिनुहुन्न, कुनै क्षेत्रले त्यसलाई म्यानिपुलेट गरेर चाहिँ यसलाई अगाडि बढ्न दिनुहुन्न भन्ने सोचका साथ अगाडि बढ्यो। ठिकै छ सर, त्यो अब हामी राज्यसँगका कुराहरूलाई फेरि अर्को कुनै बेला सरसँग हामी बसेर गफ गरौँला। तर मैले यतिखेर तति राख्दाखेरि चाहिँ तपाईँले कोभिडको बेलामा त हाम्रा संस्थागत विद्यालयका शिक्षक शिक्षिकालाई त अभिभावकविहीन जस्तो बनाइदिनु भयो नि। त्यसमा हामीले जिम्मेवारी लिनुपर्छ। तर त्यो जिम्मेवारी भनेको बाध्यात्मक स्थितिमा बाध्यता त हो, किनभने बाध्यताले गर्दाखेरि त्यो वहन गर्न नसकेको स्थिति हो। यद्यपि विद्यालयले आफ्ना प्रयासमा आफ्ना शिक्षकहरूलाई जोगाउन सक्ने अथवा धान्न सक्ने बनाउन सक्ने प्रयास त नगरेको होइन। तपाईँको के देखियो भन्दाखेरि कोभिडको यो तपाईँको 1 वर्षको लगभग पिरियडको बिचमा चैतदेखि अब पुससम्म, पुस माघबाट त हामीले तपाईँको भौतिक कक्षा नै सुरु गऱ्यौँ। त्योभन्दा अगाडिको पिरियडमा अनलाइन क्लास लिने 2-4 जना शिक्षक शिक्षिका भन्दा बाहेक तलकोले त कसैले पनि तलब पाएन नि। हजुर, होइन, तलब पनि पाएन, अरू तपाईँको इन्सेन्टिभ पनि पाएन। वर्षौँसम्म त्यही संस्था त्यसैको लागि आफ्नो छोराछोरीलाई भन्दा बढी समय दिएका शिक्षकहरूको त मन त कोटियो नि। होइन, अब यो त तपाईँको एक खालले तपाईँको हुनसक्छ नि त, तपाईँको संस्थागत विद्यालयभित्र पनि सरले त्यत्रो रिप्रेजेन्ट गर्दाखेरि यो बनाएर यो क्राइटेरियाभित्र यति विद्यार्थी हुनेहरूले यति दिने भन्ने खालको एउटा सर्कुलेसन त जारी गर्न सकिन्थ्यो नि त। राम्रो कुरा उठाउनु। तपाईँले देशभरिको स्थिति हेर्नुभयो भने निजी विद्यालयको बिचमा एउटा ठुलो असमानता छ, भेरिएसन छ। अघि भन्नुभयो करिब लाखै रुपियाँ महिनाको उठाउने पनि छन्, 10 वर्षमा लाख रुपियाँ नउठाउने पनि विद्यालय होला होइन। कतिवटा स्कुलको प्रोग्रामिङमा मैले हेर्नु भएको छ नि त। तपाईँको स्किम नै हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि वर्ष दिनको 1 लाख रुपियाँ होस्टेल फेसिलिटी सहित होइन, 1.5 लाख रुपियाँ। अझ कतिकोमा त मैले भेटाएको छु
छु 1देखि 5 सम्मको 1.5 लाख रुपियाँमा ल। हजुर हजुर हो होस्टेल फेसिलिटी। त्यसले गर्दा मैले के भन्न जोड्न चाहेँ भने अब विद्यालयको बिचमा एउटा चाहिँ भेरिएसन छ। भेरिएसन भइसकेपछि एउटा केन्द्रीय समितिले अथवा एउटा केन्द्रीय सङ्गठनले यसै किसिमले सबैतिर गर्न भन्ने किसिमको सर्कुलर जारी गर्न अप्ठ्यारो हुँदो रहेछ। किनभने भेरिएसन छ। भेरिएसन हुनासाथ के हुने भयो भने हामीले गरेको कुनै निर्णयले सबैलाई छुन नसक्ने भयो। त्यो स्थितिमा हामीले चाहिँ सर कोभिडको बेलाको त तपाईँको के भन्दाखेरि आर्थिक पाटो मात्रै भयो नि त, अरू पाटोमा नि त चुक्यौँ नि। तपाईँ हामीले के गर्छौँ भन्दाखेरि 20औं वर्ष तपाईँको पढाइयो, तपाईँको प्याप्सन एन्ड प्याप्सनले आफ्नो करिकुलम दिन सकेन, अरूकै कोर्स लिएर आएर पढाइदिनु पर्यो, अरूले नै राखेको कुरा गर्नु पर्यो। सक्षम सबल तपाईँको टिचरहरू हुँदाखेरि पनि तपाईँको होला त्यहाँभित्र बसेको टिचरहरूले लेख्नु भयो होला, तर अरूलाई लगेर दिनु पर्यो नि त। प्याप्सन एन्ड प्याप्सनको ट्याग लागेर हाम्रो करिकुलम भनेर दिन सकेन नि त। त्यो राम्रो प्रश्न उठाउनु भयो तपाईँले। राम्रो हामीलाई सजग बनाउने पनि तपाईँको यो विषय हो होइन। हजुर, हामीले सोच्नुपर्ने पर्थ्यो र हाम्रो फोरमभित्र त्यो छलफल भएको विषय पनि हो। कोभिडभित्रको पनि तपाईँको एउटा एक खालले तपाईँको ल यो चाहिँ क्राइटेरिया हुनुपर्छ, तपाईँको सबै नसक्ला 20% एटलिस्ट सबै टिचरलाई पेमेन्ट गर भनेर तपाईँले सर्कुलर जारी गर्न सक्नुहुन्थ्यो नि त। त्यही भयो मैले अघि भने त देशभरि एउटै किसिमको स्थिति छैन। देशभरिको स्थिति नभएपछि हामीले के गर्यो भने हाम्रा पनि समितिहरू छन्। हामीले प्रदेश समितिलाई लेखेको अथवा जिल्ला समितिहरूलाई लेखेको पत्राचार गरेको हेर्नुभयो भने त्यसमा स्पष्ट हुन्छ। त्यसमा शिक्षकलाई जोगाउन सक्ने आधार के हुन सक्छन्, शिक्षकलाई कसरी जोगाउन सकिन्छ भने आफ्नो क्षेत्रमा जिल्ला समितिले निर्णय गर्ने गरी प्रदेश समितिले समन्वय गर्ने गरी हामीले भनेका छौँ। तर केन्द्रबाट ठ्याक्कै यसै गर्नुहोस् भनेर फिगरमा हामीले तोक्न नसकेको स्थिति चाहिँ हो। यद्यपि हाम्रा विद्यालयहरूले कसैले 25% दिनुभयो होला, अथवा कसैले 30 दिनुभयो होला, 40 दिनुभयो होला, अथवा कसैले एडभान्स केही दिएर जोगाउने गर्नुभयो होला। एउटा प्रयास चाहिँ गरेकै हो, प्रयत्न गरेको। दिँदै नदिएको कमेन्ट आयो। अब दिँदै नदिएको भने अब त्यसमा यस्तो हुन्छ, यदि समझदारीमा 2-4 महिना 10 महिना नम्बर अफ स्टुडेन्ट्स पनि तपाईँको टन्नै छ, प्रशस्त छ, तपाईँको 600-700 बच्चाहरू छ, राम्रो वेल फ्यामिलीको छ। अब टिचरलाई के दियो भन्दाखेरि नो वर्क नो पे नो पेमेन्ट होइन। अब त्यो स्लोगन त सधैँभरि राखायो नि त। तपाईँ हामीले तपाईँको टिचर नजाँदा रातो लाएर तपाईँको तलब काटेकै नो वर्क नो पे त हामीले राखेको। तर यद्यपि के भन्दाखेरि त्यो बाध्यात्मक अवस्थालाई त तपाईँको त्यो लिडरहरूले बुझ्नु पर्थ्यो नि त। त्यो बुझेरै त हामीले के गर्यौँ भने एउटा के हुनसक्छ, हामीले पहिलो माग र पहिलो हाम्रो सरकारसँग र सरकारले बोलिदिनु पर्ने विषय भनेर हामीले के राख्यौँ भने विद्यालयको न्यूनतम खर्चबाट हामी बाहिर जान सक्दैनौँ। त न्यूनतम खर्च व्यवस्थापनका लागि न्यूनतम शुल्क उठाउनुपर्छ। तर शुल्कलाई लिएर सरकारले चाहिँ कुनै निर्णय दिन सकेन र त्यसमा फेरि शुल्ककै विषयलाई लिएर हामीलाई प्रहारहरू पनि भयो। तपाईँले देखिरहनु भयो, सुनिरहनु भयो। हामीले के भन्यौँ भने ठ्याक्कै पहिले उठाइरहेको शुल्क उठाउन पाउनुपर्छ, हाम्रो माग पनि रहेन। तर एउटा विद्यार्थीहरूको लागि ओगटेको ठाउँ, ओगटेको जुन स्पेस छ अथवा घर छ, त्यसलाई निर्वाह गर्नुपर्ने त फेरि अभिभावकको काँधमा पर्छ। होइन, त्यो त यस्तो थिएन सर। तपाईँको के थियो भन्दाखेरि अहिले नै एकदमै न्युली इस्ट्याब्लिस स्कुलहरूको हकमा तपाईँको अलिकति गाह्रो हुन्थ्यो होला। अब इस्ट्याब्लिस्ड भइसकेका विद्यालयहरू, वर्षौँ चलेका विद्यालयहरू, त्यसबाट तपाईँको थोरै मुनाफा देखेका विद्यालयहरू होइन, समाजले हेर्ने के होला भन्दाखेरि आफ्नो ठाउँमा होला, ऋण होला, लोन होला, तपाईँले लिनुभएको बेग्लै होला। तर हामीले हेर्ने त तपाईँको यहाँ आएको फाउन्डर, उसले तपाईँको चप्पल लाएर सुरु गरेको मान्छे गाडी चढेर हिँडेको छ भनेपछि त त्यो नजर समाजले हेर्ने नजरमा त के पर्यो भन्दा पैसा छ भन्ने हुन्छ। त्यहीबाट लोनमा अलिकति भारी थपिदिएको भएदेखि त यति वितृष्णा हुन्थेन नि। अहिले तपाईँको थुप्रो साथीहरू पलायन पनि हुनुभएको छ। थुप्रो साथीहरू पलायन हुनुभएको छ। एउटा त तपाईँ हामीलाई नै समस्या पर्यो, तपाईँलाई नै समस्या पर्यो होला। त्यो म्यान पावर त्यति फेरि बनाउन कति खर्च गर्नुपर्छ, ओभियसली त्यहाँ छ। तर न्यूनतम यतिसम्म हुनुपर्छ भनेर तपाईँले स्ट्यान्डर्ड क्याटेगोराइज गरिदिएको भए पनि हुन्थ्यो भन्ने त्यो चाहिँ हामीले हाम्रो जिल्ला र स्थानीय उसमा चाहिँ हामीले त्यो अधिकारलाई चाहिँ प्रत्यायोजन गऱ्यौँ। र उहाँहरूले कतिपय ठाउँहरू तपाईँले हेर्नुभयो भने जस्तै बाँकी जिल्लामा एक किसिमको निर्णय भएको छ, दाङमा एक किसिमले निर्णय भएको छ। अब काठमाडौँभित्र आफैमा पनि फेरि भेरिएसन देखियो। त्यसकारण काठमाडौँका हाम्रा विभिन्न पालिका समितिहरूले पनि एक किसिमले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ। तर यो सबै कुरा जोडिने भनेको कुरा के हो भने हाम्रो अभिभावकले,
हाम्रो अभिभावक मन्त्रालयले सहजीकरण गरिदिनु पर्थ्यो यस्ता विषयमा। हामीले भन्ने कुरा हामीले चाहिँ एउटा मेम्बर स्कुल भएको नाताले सफ्ट लोनको पनि सफ्ट लोनको हामीले माग गऱ्यौँ, त्यो पनि भएन। हामीले के गर्यौँ, कमसेकम 2-4 महिना धान्नलाई 2-4 महिना धान्नलाई चाहिने रकम चाहिँ एउटा ऋणको रूपमा चाहिँ प्रवाह गरिदिनुहोस् भनेर पनि भन्यौँ। त्यसमा पनि हामी मौद्रिक नीतिले पनि हामीलाई समेटेन होइन। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो, त्यसले पनि समेटेर पछिल्लो समयमा आएर मध्यम रूपमा प्रभावित भनेर यसलाई चाहिँ परिभाषित गरियो। र त्योभित्र पनि फेरि समस्या के छन् भने तपाईँको निजी विद्यालयहरूको समस्यालाई एक ठाउँमा राखेर त्यसको समाधानहरू के हुन सक्छन् भन्ने विषयमा चाहिँ कहिले पनि खोजी गरिएन। राज्यले चाहिँ जहिले पनि के गर्यो भने हाम्रा समस्या हामीसँग चाहिँ छन्। राज्यको समस्या राज्यले हेर्ने हाम्रो दृष्टिकोणहरू फरक हुन्छ। तर आगामी दिन अब यो अहिले त जसरी गयो, पेन्डेमिक जसरी गयो, जसरी राखियो, एउटा तितो अनुभव एउटा एजुकेटेड लेभलले लियो क्या। म बोर्डिङ स्कुलमा पढाउँछु भनेर अब गर्व गर्न सक्ने अवस्था बनेन। अब भोलिका दिनमा चाहिँ भनौँ न एन पेप्सनले तपाईँको अब त्यहाँभित्र बस्दाखेरि मैले उसले सगर्व म प्राइभेट स्कुलको टिचर हुँ भन्ने के कार्यक्रम ल्याउँदैछ। अब हामीले यसो गर्दैछौँ, जस्तै अहिले आएर, किनभने पहिले त्यो अनुभूति पनि नभएकै हो, त्यो यो यस्तै किसिमको हुन्छ भन्ने अनुभूति पनि थिएन। तर अहिले के देखियो भने 1 महिना 2 महिनाको कुरो भएन। 1 महिना 2 महिना भए त ल कुनै किसिमले पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो होला। तर 6 महिना 8 महिना 9 महिना यस्तै किसिमका महामारीहरू आए भने अब पछि पनि त फेरि पनि आउन सक्लान्। त त्यो स्थितिको लागि हामीले चाहिँ प्रत्येक विद्यालयले एउटा कोष बनाउनु पर्ने आवश्यक देखियो। त्यो अभिभावकसँग हजुर त्यो अभिभावकहरूसँगको समन्वयमा टोटल ट्रान्जेक्सन जति हुन्छ त्यसको कति राख्ने हो, त्यो एउटा नचलाउने गरेर एउटा राख्नु पर्यो। किनभने अब चलाइयो भने त फेरि त्यही हुन्छ। तपाईँले अधिकांश विद्यालयको स्थिति हेर्नुभयो भने के हुन्छ भने तपाईँको कमाइ भयो भने पनि अथवा आम्दानी भयो भने पनि केही न केही सुविधा थप्नेतिरै त्यो खर्च भइसकेको हुन्छ। क्यास इन ह्यान्ड चाहिँ देख्नुहुन्न क्या तपाईँले। गएर फिजिकली त्यहाँ हेर्नुभयो भने के हुन्छ भने बन्यो होला, कुनै पूर्वाधारहरू निर्माण भयो होला, तर क्यास इन ह्यान्ड हुँदैन। त्यो एउटा यस्तो कोष हुन पर्यो जुन कोषले चाहिँ त्यसलाई म्यानेज मात्रै इमर्जेन्सी युजको लागि एउटा मात्रै चाहिँ एउटा चाहिँ नचलाउने गरेर टिचर्स वेलफेयरको लागि पनि चाहियो। टिचर्स वेलफेयर त्योबाट पनि म्यानेज वेलफेयर राख्दाखेरि जस्तो 15 वर्ष तपाईँले काम गरेर पठाउने टिचरलाई हातमा के लिए? हजुर हजुर संस्थासँग खुसी भएको रहेछ भनेदेखि तपाईँको एक दिन तपाईँको ल फेयरवेल पार्टी भनेर तपाईँले दिनु होला, एउटा सर्टिफिकेट दिनु। त्योभन्दा बाहेक उसको जीवनमा तात्विक फरक पार्ने खालको त केही पनि देखिन्न। प्रोभिजनल फन्डका कुराहरू होइन, अब त्यो गर्न नसक्ने होइन, त्यो गर्न सक्दैन भनेदेखि त्यो लगानी त पलायन हुँदैन, अर्को ठाउँमा जाने त हो नि। सरहरूले त्यसलाई चाहिँ अलिकति टिचरहरू सेक्योर हुने, स्टाफहरू सेक्योर हुने खालको पोलिसी चाहिँ एकदम राम्रो कुरा उठाउनु हो। त्यसकारण अहिले हामीले अब भर्खरै पनि अब हाम्रो केन्द्रीय समिति बैठक हुँदैछ, त्यसपछि अब आसन्न महाधिवेशन पनि छ। हामीले राख्न लागेको चाहिँ कुनै न कुनै किसिमले शिक्षक कर्मचारीलाई जोडेर शिक्षक र कर्मचारीको वेलफेयरका लागि र शिक्षक कर्मचारीको वेलफेयरको कुरा गर्दा हाम्रा वेलफेयर पनि सञ्चालकको वेलफेयर पनि त्यहीसँग जोडिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसका लागि चाहिँ अब अहिले विद्यमान भएको के होला त, कर्मचारी सञ्चय कोषमा जान सकिने कुराहरू होला, नागरिक लगानी कोषका कुराहरू होला, सामाजिक सुरक्षा कोषको, यद्यपि त्यसको त्यो भोल्युम ठुलो भएको कारणले गर्दा सम्पूर्ण विद्यालयहरूलाई त्यसमा जान असजिलो छ, अप्ठ्यारो छ। तर केही न केहीमा त जानु पर्यो त। तपाईँले भन्नुभएको सोसल सिक्युरिटी होस्, प्रोभिजनल फन्ड होस्, नागरिक लगानी कोष होस्, तपाईँको त्यो निस्किँदाखेरि तपाईँको अलिकति गर्व फिल गरोस्। हजुर होइन, अहिले यहाँ तपाईँको के देखिरहेको छ भन्दाखेरि नागरिक लगानी कोषमा खाता भएकालाई सेयर भर्ने भने हुन्छ, बिचरा त्यो टिचरले तपाईँको 2-4 पैसा जम्मा गरेको त्यो सेयर पनि भर्छ। तपाईँको सञ्चालकले पनि सेयर भर्न नसक्ने स्थिति पनि छ नि कतिको होइन। त्यही भएर त तपाईँ एउटा कन्क्रिट डिसिजन दिएर चाहिँ यो चाहिँ हुनुपर्छ। के गर्यो भन्दा प्राइभेट भनेर यो छाडा छोड्यो कि जस्तो बढी लाग्यो कि मलाई सर। अब यस्तो हुन्छ त्यो टर्म्स एन्ड कन्डिसन मैले सरलाई राखिदिएँ। एउटा कुरो के भन्दाखेरि अहिले हाम्रा सम्पूर्ण विद्यालयहरू माध्यमिक विद्यालयसम्म तहगत रूपबाट हेर्दाखेरि सबै ओडाले तपाईँको कन्ट्रोल गर्छ। ओडामा तपाईँको को मान्छे आउँछ, कति पढेको मान्छे आउँछ थाहा छैन, तर मोनिटरिङ तपाईँ हामीलाई के गरिदिन्छ भन्दाखेरि स्कुलमा तपाईँको वेल एजुकेटेड पर्सनहरूलाई उसले मोनिटरिङ गर्छ। उसले दिएको करिकुलम हामीले पढाइदिनुपर्छ। अब यो विकृति हो अथवा तपाईँको अगाडि जाने बाटो हो मलाई थाहा भएन। अब 9-10मा तपाईँको अङ्ग्रेजीमा पढाउनु नपाउने, सोसल स्टडिज नेपालीमा पढाउँ भनेर लिएर आएको छ। त्यो भनेको मतलब त
मान्छेका तपाईँको अप्सनहरूलाई पनि बन्देज लाउने खालको काम गर्यो। 1 2 3 कै सुरु भयो, तपाईँ त 9 10 भन्दै हुन्छ, 1 2 3 नै मैले त्यो भने अघि करिकुलम तपाईँहरूले ननिकालेको कारण त आएको हो नि त सर। पनि करिकुलम निकाल्ने हाम्रो अधिकारै छैन नि त। के राष्ट्रिय करिकुलमलाई त पढाउने राष्ट्रिय पाठ्यक्रम तपाईँले राख्नुहुन्थ्यो। तपाईँको स्थानीय करिकुलम भनेर अहिले गभर्मेन्टले लिएर आएको अवधारणा त तपाईँहरूले पहिला राख्न सक्नुहुन्थ्यो नि त। राष्ट्रिय पाठ्यक्रमलाई सपोर्ट हुने किसिमले हामीले एउटा रेफरेन्स मेटेरियलहरू तयार गरेका छौँ। विद्यालय विशेषले अथवा विद्यालयहरू केही विद्यालयहरू मिलेर पनि गर्नुभएको छ। तर त्यसले तपाईँको रिकग्निसन त पाउन सकेन। रिकग्निसन पाउने भनेको त फेरि सरकारी निकायले त्यसलाई इन्डोर्स गर्न पर्यो। त्यो इन्डोर्स नगर्न सकेको स्थितिमा चाहिँ छुट्टै करिकुलम भन्ने कुरा चाहिँ असहज भएर आयो। र तपाईँले भर्खर उठाउनु भयो एउटा भाषाको कुरामा, जस्तै पाठ्यक्रम परिवर्तन भनेको हामीले सदैव उठाइरहेको विषय हो। किनभने कम्तीमा 8-10 वर्षको अन्तरालमा पाठ्यक्रममा परिमार्जन हुनपर्छ। किनभने एउटै 20 वर्ष अघिको पाठ्यक्रम पढाएर हामी त कहीँ पुग्दैनौँ। यो त एकदमै परिवर्तनशील संसारमा परिवर्तन भइरहेका कुराहरू चाहिँ हाम्रा पाठ्यक्रमले समावेश गर्न सकेनन् भने त राम्रो भएन। त्यसकारण हामी पाठ्यक्रमको परिवर्तनको अथवा त्यसको चाहिँ परिमार्जनको जहिले पनि पक्षपाती हो। तर त्यसरी पाठ्यक्रम बन्दै गर्दा जस्तै 1 2 3 मा चाहिँ अब इन्टिग्रेटेड करिकुलम भनेर ल्याइयो, जुन चाहिँ एकीकृत पाठ्यक्रम भनेर चाहिँ 1 2 3 मा 4 वटा विषय गरेर ल्याइयो। त्यो प्रति पनि हाम्रो विमति होइन। हाम्रो विमति कन्टेन्टमा होइन। त्यो कन्टेन्ट हामी पढाउँछौँ तर माध्यम भनेर बाध्यता बनाउनु भएन नि त। किन हाम्रा निजी विद्यालयहरूको आफ्नो बाध्यता छन्। निजी विद्यालयमा अभिभावकको भनाइ के छ भने तपाईँहरूले माध्यम चाहिँ अङ्ग्रेजीमा गरिदिनुहोस्, अङ्ग्रेजी पढाइदिनुहोस्। नेपाली त घरमा पनि शिक्षण, विद्यालयमा पनि शिक्षण, अङ्ग्रेजी हामी पढाउन सक्दैनौँ। तब त्यो स्थितिमा सम्पूर्ण विषयहरू चाहिँ म्याथ र साइन्सदेखि बाहेक सम्पूर्ण विषयहरू चाहिँ अङ्ग्रेजीमा पढाउनु नेपालीमा पढाउनु पर्ने बाध्यकारी व्यवस्था गर्न साथ त फेरि पनि हामीलाई त अप्ठ्यारो हुन्छ। त्यसकारण हाम्रो सरकारसँग आग्रह के हो भने कन्टेन्ट पढायो कि पढाएन, हामीले चाहिँ बालबालिकालाई त्यति दियौँ कि दिएनौँ भन्ने त्यो चाहिँ इभ्यालुएसन प्रक्रियामा जान सक्यो, इभ्यालुएट सरकारले गर्न सक्यो, अथवा एउटा चाहिँ गुणस्तरको मापन गर्न सक्यो। तर त्यसलाई हामीले कसरी पढायौँ भन्ने कुरा त खोजी गर्ने विषय होइन त। त्यति स्वायत्तता त दिन पर्यो त विद्यालयलाई। त्यसकारण के पढाउने भन्ने कुरा उहाँहरूले दिने हो, कसरी पढाउने भन्ने कुरा चाहिँ विद्यालयको कुरा हो। फेरि यस्तो पनि भयो, भाषाको कुरा जोड्दै लिएर जाँदाखेरि त अर्थसँग जोडिएको हुन्छ। तपाईँको हामीले 13 वर्ष 14 वर्ष नेपाली पढाउँदाखेरि नेपाली विषयमा फेल हुन्छ बच्चा। मान्छे 6 महिना जापानिज ल्याङ्ग्वेज पढ्दाखेरि पास भएर विदेश गएको हुन्छ। किन उसलाई त 6 महिना पछाडिको तपाईँको मेरो इन्कम यति हुन्छ भन्ने कुरा छ नि त। प्रोस्पेक्ट देखाएको छ नि त त्यहाँ। त्यो प्रोस्पेक्ट देखाएको छ। अनि अब तपाईँहरूले चाहिँ तपाईँको अङ्ग्रेजीमा दिइरहेको शिक्षालाई अब एकैचोटि नेपालीमा कन्भर्ट गरिदिँदाखेरि होइन भोलिका दिनहरूमा एउटा नैराश्यता होला गार्जेनहरूसँग र हाम्रो म्यान पावर पनि बिक्नलाई गाह्रो होला। इन्टरनल्ली अथवा एक्सटर्नल्ली। इन्टरनल्ली बिक्ला, अब एक्सटर्नल्ली हामीलाई असहज परिस्थिति। अब यो सबै समस्याहरू छन्। यी सबै सारा कुराहरू अर्गनाइजेसन बनाएको छ। मलाई लाग्छ 1954 बाट हामी नेपालमा तपाईँको प्राइभेट एजुकेसन सुरु भएको छ। ठिक भन्नु। ABM बाट। त्योभन्दा पछाडिका पिरियडहरूमा हामीले थुप्रा कामहरू गर्न सक्नेछौँ, गर्नुपर्ने छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब ठ्याक्क सरले अबका दिनमा, अब आउने दिनमा अस्योर गराउन प्राइभेट इन्स्टिट्युसनमा लाग्ने, प्राइभेट एजुकेसनल इन्स्टिट्युसनमा लागेका शिक्षक साथीहरू अथवा अरू आउनेलाई चाहिँ यो क्षेत्रमा आउने आधारहरू के हुन सक्छ, अब के हुन्छ? मैले ठ्याक्कै तपाईँले भन्नुभए जस्तै एउटा शिक्षा क्षेत्रमा लाग्ने भन्ने कुरा आफैमा सम्मानित विषय हो र सम्मानित हो भनेर समाजमा पनि त्यो प्रतिस्थापित पनि हुन पर्यो, सरकारले पनि त्यही रूपमा लिन पर्यो। तर सम्मानले मात्रै त पुग्दैन, वेलफेयरका कुरा त जोडिनै पर्यो। तपाईँले अघि भन्नुभयो जस्तो 15 वर्ष 20 वर्ष शिक्षालयमा पढाइसकेपछि बिना केही पनि नपाइकन बाहिर निस्किनु पर्ने स्थिति भयो भने त यो क्षेत्र त सदैव असङ्गठित क्षेत्र जस्तो हुन्छ नि। त यो सङ्गठित क्षेत्र हो भने, सङ्गठित क्षेत्र हो भने यो भित्र लाग्ने सबैको चाहिँ एउटा भविष्य व्यवस्थापनका मिनिमम आधारहरू चाहिँ तय गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भने कसैको पनि, मेरो भनिन कसैको पनि विद्यालय चल्दैन। त्यसले गर्दा हामीले गर्न सक्ने कुरा, तर त्यो सबै कुरा गर्ने भनेको फेरि ठोकिने ठाउँ भनेको हाम्रो अभिभावक नै हो। किनभने हामीले जो खर्चमा व्यवस्थापन गर्नुपर्ने कुरा, कुनै पनि विषयहरू जोड्दा त्यसले चाहिँ शुल्क आकर्षित हुन्छ। शुल्क आकर्षित हुने भन्ने कुराको व्यवस्थापनका लागि चाहिँ सरकारले बोलिदिनु पर्ने हुन्छ। कुनै पनि विषयमा चाहिँ तपाईँको भनौँ न अबका दिनहरूमा कम्पिटिटिभ तपाईँको स्यालेरी पाउँछन्।
कम्पिटिटिभ स्यालेरी भन्दाखेरि के हुन्छ भने पहिला कम्पिटिटिभ स्यालेरी पाउनको लागि शुल्क निर्धारण गरिदिनु पर्यो, वैज्ञानिक शुल्क निर्धारण हुन पर्यो। वैज्ञानिक शुल्क निर्धारण गर्दाखेरि एउटा सङ्घीय सरकारले एउटा आधार बनाइदिनु पर्यो, एउटा सूत्र बनाइदिनु पर्यो। त्यो सूत्रलाई टेकेर स्थानीय निकायले बनाउनु पर्यो। स्थानीय निकायको आफ्नो अधिकार छ, तर उसले अधिकार प्रयोग गर्दाखेरि आधार त टेक्न पर्यो त। त्यसकारण पहिला आधार बनाऊ, वैज्ञानिक शुल्क निर्धारणका आधारहरू बनाऊ, सूत्रहरू बनाऊ। सूत्र बनाएपछि त्यसमा खर्चका शीर्षकहरू तय गरौँ। खर्चको शीर्षक तय गरिसकेपछि शुल्क निर्धारण गरौँ। त्यो शुल्क निर्धारण गरेर छोराछोरीले सेवा पाउने कुरा नि सुनिश्चित छ। त्यहाँ पढाउने शिक्षक कर्मचारीले चाहिँ कर्मचारीको वेलफेयरका कुरा सुनिश्चित छ भन्ने कुरा त जान्न पर्यो नि, भन्ने कुरा त बुझ्न पर्यो नि। किनभने एउटा विद्यालय सञ्चालकले व्यवस्थापन गर्दैन हो, विद्यालय सञ्चालक त बिचमा छ त। विद्यालय सञ्चालकले यताबाट हात थाप्ने, यताबाट उठाउने अनि यताबाट व्यवस्थापन गर्ने कुरा हो। त्यही व्यवस्थापन गर्दा आफूलाई पनि सर्भाइभ गर्ने कुरा हो। तर त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो भने सम्पूर्ण रूपमा विद्यार्थीले अथवा विद्यार्थी बापत अभिभावकले तिरिदिने शुल्क मात्रै आम्दानीको एकमात्र आधार भएका कारणले गर्दा जबसम्म शुल्कलाई वैज्ञानिक ढङ्गले चाहिँ निर्धारण गर्न सकिन्न यो समस्या सधैँ भइरहन्छ। तपाईँको अब खर्च व्यवस्थापनको लागि चाहिँ 3000 रुपियाँ उठाउन पर्यो, तर स्थानीय सरकारले चाहिँ तिमीहरूले 2100 भन्दा बढी उठाउनै पाउन्नौ भन्यो भने त्यहाँ त जहिले पनि त त्यो डेफिसिट त देखिने भयो। ठिकै छ। यो अब हामी एउटा अभिभावकबाट अर्को अभिभावकमा हजुर होइन, म यहाँ पत्रकारको बेन्चमा बसेर अहिले तपाईँ सञ्चालकको रूपमा हेर्दाखेरि मैले शिक्षक शिक्षिकाको अभिभावक अथवा त्यहाँ काम गर्ने कामदारहरूको अभिभावक हजुरलाई देखेँ। अब सरले फेरि मन्त्रालयलाई जिम्मा लाउने यो परिपाटीको अन्त्य होस्। हजुर हजुर। र मैले आग्रह गरेको सरलाई के भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु पर्यो। यो तपाईँको पोलिसी सरकारले यो बनाएर यो बनाएमा हामी बिग्रिने भन्दाखेरि पनि तपाईँ हामी इन्डिपेन्डेन्ट हुने खालको पोलिसिजहरू एमपिएफसीले निकट भविष्यमा सरकै कार्यकालमा गरेको सुन्न पाइन्छ। त्यसमा हाम्रो प्रयत्न र प्रयास रहन्छ। अझ खुसी हामी हुनेछौँ। सरलाई अन्तिममा के भन्नु छ भनेदेखि राखिदिनुहोस्। अब यो तपाईँको जे खबर जर्ना खबरले केही कुराहरू सेयर गर्ने अवसर दिनु, त्यसको लागि जर्ना खबर परिवारप्रति हार्दिक आभार। तपाईँले यति राम्ररी विषयहरू उठान गरिदिनु हो। हाम्रा मन मस्तिष्कमा पनि भएकै विषयहरू, तर तपाईँले उठाइदिँदाखेरि अब यसलाई चाहिँ अगाडि नलगी नहुने विषयको रूपमा पनि हामीले बुझेका छौँ। किनभने तपाईँ त तेस्रो आँखाले हेर्नुभयो नि त। हामी विद्यालयमा छौँ, तपाईँले बोल्दै गरेका विषयहरू त समाजले भन्ने विषय हो नि त। समाजले सोझै हामीसँग संवाद गरेन होला, तर तपाईँले गर्नुभएको त समाजकै कुरा हो। त्यसले गर्दा समाजले हामीलाई कुन रूपमा देख्न चाहेको छ भने एउटा सङ्गठित क्षेत्रको रूपमा यसको विकास होस्, यो भित्र आबद्ध सबैको भविष्य सुनिश्चित होस्, यही भन्न चाहनु भएको हो। यी कुराहरूमा हाम्रा प्रयासहरू अगाडि बढ्छन्, प्रयत्नहरू अगाडि बढ्छन् र हाम्रो समुदायले पनि, विद्यालय समुदायले पनि यो विशेष गरेर कोभिड पछि चाहिँ धेरै कुराहरू चाहिँ इन्लाइटेन भएको जस्तो, केही कुराहरू चाहिँ एउटा रियलाइजेसन भएको जस्तो छ। अब हामीले जुन किसिमले सोच राख्थ्यौँ अथवा जुन किसिमले चलाउँथ्यौँ त्यो किसिमले चल्दैन। अब फरक ढङ्गले हामी आफै पनि जानुपर्छ र हामीले हाम्रा संस्थालाई पनि अगाडि बढाउनुपर्छ भन्ने जुन रियलाइजेसन भएको छ, जुन अनुभूति भएको छ, त्यसैले लिएर अगाडि बढ्नुपर्छ। धन्यवाद। हस्, धन्यवाद सर। धन्यवाद।